आज हामी चाहिँ तपाईको क्यानभामा चाहिँ अब कसरी हामीले नेपालीमा लेख्न सक्छौं भनेर सिक्न गइरहेका छौं। अब डिफल्टमा चाहिँ तपाईले क्यानभामा हेर्नुभयो भने यहाँ चाहिँ कहीँ पनि नेपाली लेख्ने फन्टहरु भेट्नुहुन्न हैन। अनि त्यसपछि अब यहाँ गएर हेर्यौं भने हामीले फन्टहरु नेपाली चाहिँ भेटिँदैन। अब यसलाई नेपालीमा कसरी लेख्ने त भन्दाखेरि फर्स्टमा चाहिँ तपाईले आफ्नो क्रोम ब्राउजरमा गएर यहाँ एक्सटेन्सन एउटा डाउनलोड गर्नुपर्ने हुन्छ है। एक्सटेन्सन गएर हामीले यो भिजिट क्रोम वेब टुल गर्यौं भने यहाँ आउँछ। त्यसपछि यहाँ हामीले गुगल इनपुट टुल्स सर्च गर्नु पर्यो। यो गुगल इनपुट टुल्स आइसकेपछि चाहिँ यसलाई हामीले सुरुमा एड टु क्रोम गर्नुपर्छ है। अब यसरी हामीले एड एक्सटेन्सन गरिसकेपछि ओके, यहाँ हामीले एक्सटेन्सन एड भएको देखियो हैन। एकचोटी यो तपाईको डाउनलोड कम्प्लिट भइसकेपछि चाहिँ हामीले यो आइकन एक्सटेन्सन वाला आइकनमा क्लिक गर्नु पर्यो। त्यसपछि यो गुगल इनपुट टुल्समा गएर तपाईले क्लिक गर्नु पर्यो। यो क्लिक गरिसकेपछि यो एउटा खुल्छ अनि तपाईले एक्सटेन्सन अप्सन भन्ने क्लिक गर्नु पर्यो है। यहाँ एक्सटेन्सन अप्सन गरिसकेपछि तपाईले एड इनपुट टुल्स भन्नेमा यहाँ ड्र्याग गरेर नेपाली यहाँ भेटिन्छ। यसलाई क्लिक गरिसकेपछि यसरी यता सेलेक्टेड इनपुटमा हामीले हाल्नु पर्यो। त्यसपछि तपाई आफ्नो क्यानभाकोमा जानु पर्यो। यसलाई चाहिँ सुरुमा गुगल इनपुट टुल्सलाई तपाईले पिन गर्नु पर्यो। पिन गर्ने बित्तिकै यहाँनिर एउटा नयाँ अप्सन खुल्छ हाम्रो। यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ नेपाली भनेर तपाईले क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ तपाईले अब तपाईले यहाँ टाइप गर्दाखेरि चाहिँ